हेलो एभ्रिवान, आज म अस्ट्रेलियन गभर्मेन्ट डिपार्टमेन्ट अफ होम एफेयर्सले रिसेन्टली इन्ट्रोड्युस गरेको जीएस रिक्वायरमेन्ट्सको बारेमा कुरा गर्न गइरहेको छु। केही दिन अगाडि यो रुल चाहिँ इन्ट्रोड्युस गरिएको छ। खासमा इम्प्लिमेन्टेसन चाहिँ 23 मार्च 2024 देखि हुने हो। त्योभन्दा पहिला भिजा लज गर्नुभएको स्टुडेन्ट्सको हकमा केही फरक पर्दैन। 23 मार्चमा अथवा 23 मार्च पछि भिजा अप्लाई गर्ने स्टुडेन्ट्सको हकमा चाहिँ जीएस रिक्वायरमेन्ट लागू हुन्छ। जीएस रिक्वायरमेन्ट भन्नाले योभन्दा पहिला स्टुडेन्ट्सहरूले जीटीई अन्तर्गत चाहिँ 300 वर्ड्सको एसओपी पेश गर्नुपर्ने हुन्थ्यो भने अब जीएस रिक्वायरमेन्ट अनुसार चाहिँ स्टुडेन्ट्सहरूले द सेम थिङ जुन एसओपी 300 वर्ड्सको एसओपीमा लेखिन्थ्यो त्यही कुरालाई चाहिँ केही क्वेसनर्सहरूको मार्फत चाहिँ उहाँहरूले चाहिँ लेख्नुपर्ने हुन्छ। सो अब यो जीएस रिक्वायरमेन्ट्सको बारेमा तपाईँहरू अझ डिटेलमा बुझ्न चाहनुहुन्छ भने तपाईँ नजिकैको कुनै पनि ब्रान्चमा गएर काउन्सिलर्सहरूसँग भेटेर चाहिँ सल्लाह लिन सक्नुहुन्छ। र अर्को कुरा, निकट भविष्यमा फेरि पनि इङ्ग्लिस रिक्वायरमेन्ट्सहरूमा केही चेन्जेसहरू आउने पनि सुनिन्छ। सो फर्दर अपडेट्सको लागि बेटर तपाईँहरू चाहिँ के हुन्छ भने नजिकैको कुनै पनि ब्रान्चमा गएर काउन्सिलर्सहरूसँग भेटेर चाहिँ सल्लाह लिँदाखेरि राम्रो हुनेछ।